right, people, with that, it's time we head on with our next segment, that is Artist of the Week. Artist of the Week, ma Nepali Music Fraternity bata various artists harusanga kurakani garne garchu regarding their journey, kasto cha Nepali Music Fraternity dekhi lera sampurna kura sangeet related. Ani yes pali, I'm gonna talk to a very senior personality in this field. सर्वप्रथम सम्पूर्ण हिमालय टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरुमा नमस्ते. आजभोलि अब म चार पाँचवटा एल्बममा व्यस्त छु. त्यसमा आनन्द बजाचार्य ज्यूको चेतनामूलक एल्बम छ, सोलो एल्बम. त्यसै गरी भर्खरै म चेता सिलवालजीको एल्बम कम्प्लिट गरेँ, जो अस्ट्रेलियामा बस्नुहुन्छ. मिलन अमात्यजीको एल्बम कम्प्लिट छ, बसन्त विद्यासी थापाजीको एल्बम कम्प्लिट छ. त्यस कारणले सोलो एल्बम चार पाँचवटा, केही फिल्महरू, केही जिङ्गलहरू र धेरै अग्रजदेखि नयाँ पुस्तासम्ममा काम गरिरहेको छु. एकदमै राम्रो प्रश्न. सबभन्दा ठुलो कुरो त म पहिलो आफू गायकै हो, आफूले गाउनै पर्छ. गायक गायिका जीवहरूलाई मैले डमी बनाएर नै गाउनुपर्छ, तर सोच आएन कहिले पनि. र अब चाहिँ केही मेरो तपाईँहरू जस्तै फ्यानहरू, श्रोता दर्शकहरूको लागि र मेरो आफ्नो आर्काइभको लागि पनि दुई चारवटा भोकल चाहिँ गर्छु. किनभने वास्तवमा राजु सिंह, सङ्गीतकार राजु सिंहको वास्तविक स्वर कस्तो थियो भन्ने कुरा थाहा पाउनुपर्छ आदरणीय दर्शक श्रोता तपाईँहरू जस्तो मिडियाले. त्यसको लागि चाहिँ दुई चारवटा गीतहरू चाहिँ गाउँछु, जुन चाहिँ मेरो स्वर को पहिचान होस्. र अर्को कुरो, मेरो स्वर चाहिँ एकदमै फरक छ, एकदमै फरक छ. त्यो फरक कुराको रेकर्डिङ चाहिँ गरेर राख्छु भन्ने सोचमा छु. म चाहिँ एकदमै, मैले सङ्गीतलाई एकदमै माया गर्छु. र तपाईँहरूले भन्नुभयो, मैले जति पनि श्रोता दर्शकहरू र मैले अग्रजदेखि नयाँ पुस्तासम्मको जुन एउटा माया पाएँ, त्यसले नै मलाई एउटा प्याटर्न बनाउँदै गयो. अझै पनि मैले धेरै विधामा सङ्गीत गर्नु बाँकी छ, गर्न बाँकी छ जस्तो मलाई लाग्छ. याद सबै मेटियो होला नि, म भन्दा नि माया गर्ने अरू कोही भेटियो होला नि. मेरो साथ बिताएका याद सबै मेटियो होला नि. अचानो भो मेरो छाती चोटहरू सही सही. यो गीतहरू कति राम्रो, अलि अलि ढल्किएको छाया. अब नवीन भट्टराईले गाउनुभएको मेरो साथ बिताएका या सबै मेठियो होला नि. अब नजरको दोषी भनी वचन तोडे कसमी तोडे वचन तोडे. यस्तो गीतहरू मलाई जति पनि मैले गीत गरेँ, अब सुगमजीको तिमी नभए. त्यस कारणले म हरेक म्युजिकमा आफूलाई एउटा नयाँ राजु सिंह जन्माउने प्रयास गरिरहेको हुन्छु. मलाई चाहिँ अब के लाग्छ भने, मैले वास्तवमा म सङ्गीतको घरानामा जन्मेँ, बुवा भगत सिंह होइन, अहिलेको राम्रो सङ्गीतकार भाइ कल्याण सिंहले पनि राम्रो गरिरहेको छ. त्यसै गरी अब धनुषा बहिनी भयो. र मैले एउटै छोटकोरीमा भन्छु, मलाई राजु सिंह बनाउन मेरा ट्रिनिटी कलेजको सरहरू, शास्त्रीय गुरु जितेन्द्र जोशी, डाक्टर बेनी जङ्गम होइन, शकुन्तला प्रधानजी र म हरेक अग्रजहरूसँग मेरो एउटा, उहाँहरू मेरो इन्स्टिट्युसन हुनुहुन्छ र नयाँ पुस्ताहरू पनि त्यत्तिकै ऊर्जा दिनुभएको छ. त्यस कारणले स्ट्रगल भन्नुभन्दा पनि मैले जे काम गरेँ त्यसमा इमान्दारिता र मेहनत र साधना पनि मिसाएँ. जोसँग एउटा राम्रो कला भएर कलाकार हुनको लागि चाहिँ संस्कार पनि हुनुपर्छ र सङ्गीतलाई
सङ्गीतमा डुब्न भन्दा पनि सङ्गीतमा डुब्न सक्नुपर्छ जस्तो मलाई लाग्छ. म हरेक दिन हरेक मेरा सङ्गीतमा चाहिँ एउटा नयाँ राजु सिंह जन्माउने प्रयास गरिरहेको हुन्छु. राजु सिंह र बुवाको नामले कल्याणलाई सजिलो भएको छ, अझ कल्याणको नामले मेरो छोराहरूलाई सजिलो हुन्छ. त्यस कारणले सङ्गीत भनेको पनि एउटा पुस्ताले ह्यान्डल गर्दाखेरि अझ राम्रो हुन्छ. त्यो पुस्तासँग आउँदाखेरि अझ परिमार्जित हुँदै आउँछ. जस्तो यसको उदाहरणमा हामीले आदरणीय कुन्ती दिदी शिलाबहादुर दिदीको जेनेरेसनलाई लिन सक्छौँ, भजन शिरोमणि भक्तराजज्यूको जेनेरेसनलाई लिन सक्छौँ, होइन त्यसैले प्रकाश गुरुङज्यूको जेनेरेसन रिमा गुरुङजीलाई लिन सक्छौँ. त्यस कारणले मैले भन्न खोजेको हामीले आफैले नै परिमार्जित गर्दै जाँदाखेरि चाहिँ एउटा खानदानी कलाकार भइयो भने चाहिँ एउटा पुस्ताले नगरेको कुरा अर्कोले गर्न सक्छ. जस्तो एउटा कुरा म यति पपुलर प्रोग्राम मार्फत भन्न चाहन्छु, मैले सङ्गीत मात्र गरेँ तर कल्याणले गीत पनि राम्रो लेख्छ, गाउँछ पनि, धनुषाले राम्रो गाउँछिन् पनि लेख्छिन् पनि. त्यो कारणले मलाई लाग्छ त्यो कुरा चाहिँ हुनुपर्छ र त्यसमा चुनौती पनि हुन्छ. एउटा कलाकारको घरमा बसिसकेपछि चाहिँ घरानामा बसिसकेपछि चाहिँ धेरै आशा पनि गरिन्छ र सानो कुरालाई पनि हामीले एकदमै चुनौतीपूर्ण रूपमा लिनुपर्ने हुन्छ. मायालाई तौली हिँड्ने तिम्रो बानी भो, टलपल गरी बग्ने आँसु तिमीलाई पानी भो. मायालाई तौली हिँड्ने तिम्रो बानी भो, टलपल गरी बग्ने आँसु तिमीलाई पानी भो. मेरो आस्था मेरो विश्वास तिमीबाट रेटियो रे, म भन्दा नि माया गर्ने अरू कोही भेटियो रे, अरू कोही भेटियो होला. Well there my lovelies, with that it's time I take a short and sweet teeny weeny commercial break, but then I'm going to be back with lots and lots of things to share with you. So kata bhi na jaane hola, stay tuned.